हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरको लागि बटुक लिएर आएकी छु। एकदमै छिटो बनेर तयार हुने स्वादिलो बटुक बनाउन सुरु गरौँ। सुरुमा यसको लागि मैले यहाँनिर रातभरि भिजाएको मासको दाल लिएकी छु। यसलाई चाहिँ हजुरले मिनिमम पनि 5 देखि 6 घण्टा चाहिँ भिजाउनु पर्ने हुन्छ। रातभरि भिजाएर राखेको मासको दाललाई हामीले यसरी हातले मार्दा यसमा रहेको बोक्रा सजिलै निक्लिन्छ। अब यसलाई राम्रोसँग पानीमा पखाल्ने र तयार गर्ने। पानीमा पखालिसकेपछि मासको दाल यतिको भएको छ। अब यसलाई पिसेर तयार गर्ने। त्यसको लागि मैले एउटा मिक्सी जार लिए र त्यसमा 2 डाडु जति मासको दाल राखेँ। मासको दाल राखेसँगै यसमा मैले केही अदुवाको टुक्रा पनि राखेँ। यसले चाहिँ बटुकको स्वाद एकदमै बढाउँछ। अब यसमा पानी नराखिकन यसलाई चाहिँ राम्रोसँग पिस्ने र यसको एउटा एकदमै थिक खालको ब्याटर बनाउने। यतिको पिसेर तयार भइसकेको मासको दाललाई एउटा कचौरामा खनाउने र बाँकी रहेको सबै मासको दाललाई यसरी नै पिसेर तयार गर्ने। मैले यहाँनिर सबै मासको दाललाई पानी नराखिकन यतिको पिसेर तयार गरिसकेँ। अब भने यसमा स्वादअनुसार नुन राख्ने। नुन राखेसँगै यसमा मैले मसिनो गरी काटेको हरियो धनिया राखेँ। हरियो धनिया सँगसँगै यहाँ मसिनो गरी काटेको 2टा हरियो खुर्सानी राखेँ। पिरो हजुरले आफ्नो स्वादअनुसार धेरै या थोरै राख्न सक्नुहुन्छ। अब यो सबै सामग्रीलाई मिक्स गरिदिने। यतिको यसलाई मिक्स गरिसकेपछि यो बटुकको ब्याटर तयार भयो। अब यसबाट हामी बटुक बनाउन सुरु गरौँ। मैले यहाँनिर थोरै हातमा पानी लगाएँ। दुईटै हातमा पानी लगाइसकेपछि अब एउटा हातबाट चाहिँ हामीलाई कतिको पोर्सन चाहिन्छ त्यो अनुसारको मासको दाल लिने। अब यसलाई अर्को हत्केलामाथि राख्ने र यसको बीचमा हामीले हल्का यसरी बल बनाइदिने छौँ र यसलाई हल्का मिलाइदिने साइडबाट र गोलो बनाएर तयार गर्ने। यसरी तयार गरेको बटुकलाई हामी अब सिधै तेलमा फ्राई गर्न राख्नेछौँ। यसको लागि चाहिँ मैले यहाँ तेल तताउन राखिसकेँ। तेल चाहिँ एकदमै हाई हिटमा तातेको हुनु हुँदैन। बटुक बनाउने तेल चाहिँ मिडियम हिटमा ठिक्क तातेको हुनुपर्छ। धेरै तातो तेलमा हामीले बटुक बनायौँ भने यो भित्रबाट चाहिँ काँचो रहन्छ र बाहिर मात्र पाक्छ। त्यसैले हामीले बटुक बनाउँदा चाहिँ मिडियम टु लो हिटमा राखेर बिस्तारै पकाउनु पर्ने हुन्छ। मैले चाहिँ यहाँ त्यसै गरी सबै बटुक बनाएर पकाउनको लागि राखेँ। अब आगोको हिटलाई मिडियम टु लोमा राख्ने र यसलाई बिस्तारै पकाउने। केही बेर यसलाई एक साइडबाट बिस्तारै पकाएपछि अब यसलाई अर्को साइड फर्काइदिने। यसरी नै बटुकलाई आगोको हिट एकदमै लो टु मिडियममा राखेर चारैतिरबाट गोल्डन ब्राउन हुने गरी पकाउने। यसरी नै यो बटुकलाई केही बेर चारैतिरबाट चलाएर पकाएपछि अब भने यो गोल्डन ब्राउन भएर हाम्रो बटुक पाकेर यहाँ तयार पनि भइसकेको छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई तेलबाट छानेर बाहिर निकाल्ने। यसरी एकदमै छिटो फटाफट स्वादिलो बटुक बनेर तयार हुन्छ। हजुरले यसलाई आफ्ना मनपर्ने कुनै पनि चटनीसँग खान सक्नुहुन्छ। मैले भने यहाँ टमाटरको चटनीसँग सर्भ गर्दैछु। यसरी नै हजुरले पनि यो स्वादिलो बटुकको रेसिपी एकचोटि ट्राई गर्नुहोला र हजुरलाई यो रेसिपी कस्तो लाग्यो मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला। यस्तै छिटो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।